दोहोरी च्याम्पियन र अब भने हाम्रा प्रतियोगी कलाकार साथीहरू मध्ये एकजना आएर यो विषयवस्तुको गोला तान्नु हुनेछ र त्यो विषयवस्तु के पर्छ त्यही आधारमा भाका पनि हामीले चयन गर्नेछौँ। सबभन्दा पहिला कसलाई बोलाउँ? प्रीति 01 सुरु गर्दा राम्रो होला दाइ। प्रीतम जालो एकजना आइदिनुहोस् र छान्नुहोस् तपाईँको विषयवस्तु आज के पर्नेछ दोहोरीको। उहाँहरूलाई विषयवस्तु परेको छ छुटेका प्रेमी प्रेमिकाको वर्षौँ पछिको भेट अनि पुराना कुराहरू। र यस विषयमा अझ प्रश्न पारिदिनको लागि म आदरणीय निर्णायक रमेश बिजीलाई आग्रह गर्दछु। धेरै धेरै धन्यवाद छ भाइ प्रीतम पोखरेल र बहिनी सीता घिमिरे, तपाईँहरूलाई शुभकामना छ। र आजबाट हामी विषय प्रवेश गर्दैछौँ दोहोरी गायनमा। सबैभन्दा भावमा डुबेर गाउन सक्ने विषयवस्तु तपाईँहरू आफूले छान्नु भएको छ, त्यो कारणले पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ। एकचोटि हृदयदेखि नै तपाईँहरू कल्पना गर्नुहोस् जुन विषयवस्तु तपाईँहरूलाई परेको छ। जीवनको एउटा वयस्क उमेरमा तपाईँहरू एकअर्कालाई असाध्यै माया गर्नुहुन्थ्यो, एकअर्काको हुन चाहनुहुन्थ्यो, एकअर्कासँग जिन्दगी गुजारा गर्न चाहनुहुन्थ्यो। तर हामी जुन समाजमा छौँ, सामाजिक दृष्टिकोणले अथवा विविध कारणवश तपाईँहरूले चाहेर पनि एकअर्कालाई पाउन सक्नु भएन र एकअर्काको हुन सक्नु भएन र जीवनको आफ्नै किसिमको भङ्गालो फाट्यो। प्रीतम आफ्नै तरिकाले जीवन जिउन लाग्नुभयो, सीता आफ्नै तरिकाले जीवन जिउन लाग्नुभयो। कर्मलाई दोष दिनुभयो होला, समय परिस्थिति हरेक कुराले तपाईँहरूलाई सँगै हुन दिएन, तपाईँहरूभित्र अथाह चाहना चाहिँ थियो र विवाह भएन। आफ्नै किसिमले तपाईँहरूको जिन्दगी गुज्रिरहेको छ, लामो समय भयो भेट पनि नभएको, सबै पुराना कुराहरू बिर्सिन्छ तर माया पुरानो बिर्सन सकिन्न। त्यो माया चाहिँ तपाईँहरूको पहिलो माया थियो, त्यो हृदयभरि छ। धेरै समयपछि तपाईँहरूलाई देख्न मन थियो, भेट्न मन थियो, तर आज यो संयोग परेको छ, तपाईँहरू दुवैजनाको भेट भएको छ। यो परिवेशमा बोल्न पऱ्यो भने, यो परिवेशमा कुरा गर्न पऱ्यो भने तपाईँहरू आपसमा कसरी प्रस्तुत हुनुहुन्छ, त्यो कल्पनामा डुबेर तपाईँहरूले गीत प्रस्तुत गर्नुपर्नेछ। ठिक छ, तपाईँहरू बुझ्नुभयो र निर्णायकजीहरूले मलाई लाग्छ यो गीत कोबाट उठाउने भन्ने कुरा पनि भनिदिनुपर्छ। महिला पुरुष कसले सुरु गर्ने? पुरुषले सुरु गर्दा पुरुषले प्रीतम पोखरेलले सुरु गर्नुहुनेछ र भाका रहेको छ अत्यन्तै लोकप्रिय सङ्गीतकार वरिष्ठ कलाकार शिव हमालको शब्द सङ्गीतमा खुमन अधिकारी र जमुना राणाले गाएको गीत आँसु पुस्दैछु तिमी बरु फेरियो निर्माया म त उस्दैछु। स्वीकार्नुहोस् र दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई आग्रह छ। Okay.
Thank you.
पत्नी बनाएर सगाउँथे भन्या भए भन्या भए बेकै दिन भगाउँथे आँसु पुछ्दैछु Thank you.
ए पहिलै किन सोचिनौ यो कुरा हे पागल भएर हिँड्छु म बाटोमा आँसु पिउँछु पानीको साटोमा Oh,
नानी फुलाए फलाए दोहोरी चैंपियन।